हेलो नमस्कार सम्पूर्ण साथीहरू आज पनि तपाईँहरूमा आजमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु साथीहरू यो च्यानलबाट मैले तपाईँहरूलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्दछु स्पेसल्ली यो च्यानलबाट मैले तपाईँहरूलाई चाहिँ युट्युब सम्बन्धी एडिटिङ सम्बन्धी चाहिँ भिडियो तपाईँहरू चाहिँ पस्किने गर्दछु र साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई छुट्टै किसिमको एउटा चाहिँ भिडियो सानो उपलब्ध गराउन गइरहेको छु साथीहरू अहिलेको समयमा चाहिँ आज भर्खरै आजबाट मात्रै चाहिँ विश्वकपको चाहिँ फुटबल सुरु भइसकेको छ महाकुम्भ मेला विश्वकप चाहिँ कतारमा सुरु भइसकेको छ साथीहरू यसको विषयमा चाहिँ म तपाईँलाई थोरै एउटा सानो छोटो भिडियो बनाएर ल्याएको छु किनकि यो चाहिँ अब कस्तो छ भने अहिलेको समयमा नेपालबाट चाहिँ कसरी भिडियो हेर्ने भन्ने कुराहरू चाहिँ यो कस्तो भने पहिला जस्तो जुन पायो त्यही च्यानलले चाहिँ यो फुटबल लाइभ चाहिँ प्रसारण गर्ने छैन त्यही भएर साथीहरू यो चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ त भन्ने कुरा लाइभ चाहिँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आज थोरै जानकारी दिन गइरहेको छु साथीहरू सिकाउनु भन्दा पहिला मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक एब्सक्राइब गर्न नबोल्नु होला साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईँहरू समक्ष पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त वेल साथीहरू आज म कुरा गर्न गइरहेको छु कतारमा हुँदै गरेको फिफा वर्ल्ड कप टू हो साथीहरू आज मात्रै कतारमा चाहिँ फिफा वर्ल्ड कप टू थाउजन्ड ट्वेन्टी टू स्टार्ट हुँदैछ साथीहरू यसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज विशेष नेपालमा कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बताउन गइरहेको छु साथीहरू कतारमा हुन गइरहेको फिफा वर्ल्ड कप टू थाउजन्ड ट्वेन्टी टू चाहिँ बत्तिसवटा राष्ट्रले चाहिँ समूह चरणको अडचालिस खेल नकआउट आठ खेल क्वार्टर फाइनल चार खेल सेमी फाइनल दुई खेल गरेर चाहिँ जम्मा चौसठीवटा गेम खेल्नेछ साथीहरू यसको लागि चाहिँ साथीहरू हाम्रो चाहिँ नेपालमा चाहिँ मिडिया हबले चाहिँ प्रत्यक्ष प्रसारण गर्ने चाहिँ धेरै ठुलो रकम तिरेर चाहिँ अनुमति लिएको छ साथीहरू जसमा चाहिँ पहिला जसो पहिला पहिला चाहिँ हामीले चाहिँ हरेक टिभीबाट चाहिँ सोनी टिभी टेन स्पोर्ट यस्तोबाट चाहिँ हामीले चाहिँ वर्ल्ड कप हेरिराखेको थियौँ साथीहरू भने यो योपालि भने हामीले त्यसरी हेर्न पाइने छैन साथीहरू जसको कारण कतिपय साथीहरूलाई था चाहिँ थाहा छैन होला कसरी हेर्ने भन्ने कुरा साथीहरू हो मिडिया हबले चाहिँ यो चाहिँ ठुलो रकम तिरेर चाहिँ एउटा चाहिँ अनुमति लिएको छ अब भने कस्तो हुन्छ भने मिडिया हबले चाहिँ जसलाई अनुमति दिन्छ पार्टनरसिप बनाएर प्रसारण गर्नका लागि त्यही मात्र एउटा चाहिँ टेलिभिजन सो अथवा रेडियो सेट अथवा जुनै सुकै एउटा चाहिँ मानिलिउँ भाइबर इन्टरनेटहरू यस्तोबाट चाहिँ मिडिया हबले जसलाई पार्टनर बनाएर अनुमति दिन्छ त्यसले मात्रै प्रसारण गर्ने गर्न पाउनेछ चा। जसमा चाहिँ मिडिया हबले चाहिँ हिमालय टेलिभिजनलाई चाहिँ पार्टनर बनाएको छ चा। नेपालबाट चाहिँ हामीले हिमालय टेलिभिजनबाट पर चाहिँ प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ भने यस्तै साथीहरू नेपालबाट चाहिँ अब जसरी मिडिया हबले चाहिँ इन्टरनेटहरूलाई पनि पार्टनर बनाएको छ जसमा नेट टिभी टिभी जस्तै सुबिसी म्याक्स टिभी यी यी जति पनि छन् इन्टरनेटबाट चाहिँ हामीले चाहिँ हेर्नका लागि चाहिँ यो नेट टिभीलाई चाहिँ मिडिया हबले चाहिँ पार्टनरसिप बनाएको छ जसको लागि चाहिँ हामीले यहाँबाट यो नेट टिभीबाट हेर्न सकिन्छ तर हामीलाई चाहिँ सेटअप बक्सको आवश्यकता पर्दछ सा, साथीहरू र यहाँबाट हामीले हेर्नका लागि चाहिँ हामीले एउटा लाइभ हेर्नको लागि चाहिँ हामीले चाहिँ पर्चार्ज गर्नुपर्ने हुन्छ साथीहरू जसको लागि चाहिँ हामीले एउटा गेमको लागि चाहिँ पाँच सय तिर्नुपर्नेछ भ्याटहरू इन्क्लुड गर्दाखेरि जम्मा एउटा गेमको लागि पाँच सय पैँसठी चाहिँ हामीले तिर्नुपर्नेछ यति ती हामीले तिरिसकेपछि हाम्रो नेट टिभीबाटै हामीले चाहिँ सजिलैसँग हेर्न सकिन्छ जसको लागि चाहिँ हामीले चाहिँ इ सेवा र खल्ती पे मनी एप चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ साथीहरू आज चाहिँ म तपाईँहरूलाई चाहिँ खल्तीपे र मनी एपबाट चाहिँ कसरी सरी खल्तीपे र ई चाहिँ कसरी पे गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँदैछु साथीहरू जसको लागि चाहिँ मसँग चाहिँ यहाँनेरि खल्ती पे छैन ई चाहिँ कसरी सिकाउने भन्ने कुरा कसरी चाहिँ पे गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु है त साथीहरू साथीहरू अब तपाईँहरूको ई सेवालाई खोल्नु होला ई सेवा खोलिसकेपछि तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ फिर फर वर्ल्ड कप सिम्पली यसलाई तपाईँहरूले क्लिक गर्नुहोला साथीहरू तपाईँहरूले सिम्पली यसलाई क्लिक गरेपछि साथीहरू तपाईँहरूको चाहिँ यस्तो खालको यहाँ इन्टरफेस आउँछ अब तपाईँको घरमा चाहिँ कुन टिभी छ त तपाईँले चाहिँ कुन नेट चलाउँदैछ त्यही क्लिक गर्नु होला मेरोमा चाहिँ म्याक्स टिभी छ सिम्पली त्यसको लागि मैले म्याक्स टिभी चाहिँ क्लिक गरेर ओपन गर्छु यसलाई साथीहरू हामीले क्लिक गरेर ओपन गरिसकेपछि साथीहरू चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले चाहिँ प्रत्यक्ष रूपमा हेर्नुहोला यस्तो खालको चाहिँ यहाँ ओपन हुन्छ यहाँनिर तपाईँहरूको ओपन भइसकेपछि साथीहरू जस्तै कि तपाईँको चाहिँ युजर आइडी भयो एसटिभी नम्बर भयो मोबाइल नम्बर तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले चाहिँ फिलअप होला त्यसपछि तपाईँले चाहिँ पाँच सय प्लस पाँच सय पैँसठी यो चाहिँ भ्याड इन्क्लुड हो यो बराबर तपाईँले चाहिँ पैँ पाँच सय पैँसठी तिरिसकेपछि तपाईँले चाहिँ मजाले इन्जोय गर्दै लाइभ हेर्न सक्नुहुन्छ साथीहरू ओके साथीहरू तपाईँहरूले के कति बुझ्नुभयो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै भिडियो लामो भइसक्यो बिदा हुन चाहन्छु अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु बाबा टेक केयर